न्यायकर्ता तीन अध्याय इजरायललाई जाँच्नलाई छोडिएका जातिहरू। यी तीनै जातिहरू हुन् जसलाई परमेश्वरले ती इजरायलीहरूलाई जाँच्नलाई छाड्नु भएको थियो, जसले कनानका लडाइँहरूको अनुभव पाएका थिएनन्। दुई इजरायलका आउने पुस्ताहरूलाई अर्थात् जस जसलाई पहिले युद्ध गर्न जानेका थिएनन् तिनीहरूलाई कसरी लडाइँ गर्नुपर्ने सो सिकाउने उहाँको अभिप्राय थियो। तीन ती जातिहरू यी नै हुन्, पलिस्टीहरूका पाँच शासकहरू, सबै खनानीहरू, सिदोनीहरू र लेबनानका पहाडमा बाल हेर्मोन डाँडा देखुन् लेबो हमातसम्म बस्ने हिब्बीहरू। उहाँको अभिप्राय चाहिँ मुसाद्वारा तिनीहरूको पिता पुर्खालाई परमप्रभुले दिनुभएका आज्ञाहरू इजरायलीले पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नु थियो। यसरी इजरायलीहरू कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र एबोसीहरूसँग रहन लागे। तिनीहरूले उनीहरूका छोरीहरूलाई विवाह गरे र आफ्नो छोरीहरू पनि उनीहरूका छोराहरूलाई विवाहमा दिए र तिनीहरूले उनीहरूका देवताहरूलाई पनि पूजा गर्न लागे। ओत्नीएलले इजरायललाई कुसन रित सातैमको हातबाट छुटाएका, जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई बिर्से, बाल देवताहरू र असेरा देवीहरूलाई पुज्न लागे। आठ इजरायलसँग परमप्रभु क्रोधित हुनुभयो, उहाँले तिनीहरूलाई अराम नाम हरैमका राजा कुसन रित सातैमको हातमा बेचिदिनुभयो, जसले तिनीहरूलाई आठ वर्ष आफ्नो अधीनमा राखे। तर जब इजरायलीहरूले सहायताको निम्ति परमेश्वरलाई पुकारे, तब उहाँले तिनीहरूलाई छुटाउनलाई कालेबका भाइ कनजका छोरा ओत्नीएललाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे। परमप्रभुको आत्मा तिनी माथि आउनुभयो र तिनी इजरायलमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्के र परमप्रभुले अरामका राजा कुसन रिसातैमलाई तिनको हातमा सुम्पिदिनुभयो। ओत्नीएल उनीमाथि विजय भए। एघार यसरी कनजका छोरा ओत्नीएलको मृत्यु नहुन्जेल देशमा 40 वर्षसम्म शान्ति भयो। यहुदले इजरायललाई मोआबीको हातबाट छुटाएका, फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। यसै कारण परमप्रभुले मोआबको राजा एग्लोनलाई इजरायलमाथि अधिकार दिनुभयो। तेह्र एग्लोनले अम्मोनीहरू र अमालेकीहरूलाई युद्धको निम्ति भेला गरे र इजरायलीहरूलाई आक्रमण गर्नलाई अघि बढे र खजुरको रुखहरूको सहरमाथि अधिकार गरे। चौध इजरायलीहरू 18 वर्षसम्म मोआबका राजा एग्लोनको अधीनमा रहे। पन्ध्र फेरि तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे र उहाँले एकजना मानिस अर्थात् बेन्यामिनी गेराका छोरा देब्रेहा चल्ने यहुदलाई तिनीहरूलाई छुटाउनलाई खडा गर्नुभयो। इजरायलीहरूले तिनलाई मोआबको राजा एग्लोन खाँ तिनीहरूको कर तिर्नलाई पठाए। यहुदले आफ्नो निम्ति एक हात लामो एउटा चुप्पी बनाएर लुगाभित्र दाहिने जाँघमा बाँधिराखे। त्यसपछि तिनी मोआबको राजा एग्लोन कहाँ कर तिरे लिएर गए। एग्लोन साह्रै मोटा मानिस थिए। यहुदले कर टक्राइसकेपछि तिनले करको सौगात बोकेर ल्याउने मानिसलाई पठाइदिए। तिनी आफू चाहिँ गिलगालमा भएको मूर्तिहरूको ठाउँदेखि फर्केर आए र तिनले राजालाई भने, हे महाराज, मैले हजुरलाई गुप्तमा केही भन्नु छ। तब एग्लोनले चुप लाग्ने आदेश दिएर आफ्नो सबै सेवकहरूलाई बाहिर पठाए। बिस जब उनी आफ्नो महलको कौशीको शीतल कोठामा बसिरहेका थिए, तब उनका नजिक आएर यहुदले भने, परमेश्वरबाट हजुरलाई मैले एउटा कुरो भन्नु छ। तब एग्लोनले आफ्नो आसनबाट उठे र यहुदले आफ्नो देब्रे हातले दाउनीतिर भएको चुप्पी निकालेर उनको भुँडीमा रोपिदिए। बाइस चुप्पी
पीड समेत पस्यो र उनको ढाडबाट निस्कियो। बोसोले चुप्पीलाई छोप्यो, तिनले चुप्पी निकालेनन् तर त्यत्तिकै अवस्थामा छोडिराखे। 23 तब यहुद दलानमा निस्के र एग्लोनलाई भित्रै छोडेर ढोकाहरू थुनिदिए र तालचा लगाइदिए। 24 जब तिनी निस्किसकेका थिए तब एग्लोनका सेवकहरू भित्र आए र ढोकाहरूमा तालचा लगाइएको देखेर तिनीहरूले भने, राजा आफ्नो महलको शीतल कोठामा दिशा बसिरहनु भएको होला। 25 धेरै बेरसम्म पर्खदा पर्खदा तिनीहरूलाई लाज पनि लाग्यो, तापनि एग्लोनले कौशीको ढोकाका कोठाका ढोकाहरू खोलेनन्। तब तिनीहरूले साँचो लिएर ढोकाहरू खोले र आफ्नो मालिकलाई भुइँमा मरेर लडिरहेका भेट्टाए। तिनीहरू पर्खित रहदा यहुद उम्केर भागे। तिनी मूर्तिहरूको ठाउँदेखि छिरी गएर सिरा भन्ने ठाउँमा पुगे अनि एफ्राइमको पहाडी देशमा पुगेपछि त्यहाँ तिनले तुरै फुके र इजरायलीहरू पहाडबाट आएर तिनले तिनीहरूलाई अघि लाए। यहुदले तिनीहरूलाई भने, मेरो पछि आओ, किनभने परमप्रभुले तिमीहरूका शत्रु मोआबीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। यसकारण तिनीहरू तिनका पछि पछि ओर्लेर आए र तिनीहरूले मोआबको सामुको एर्दनका जगारहरू लिए र कसैलाई पनि ध्यानबाट पारि जान दिएनन्। तिनीहरूले त्यस दिन 10,000 मोआबीहरूलाई मारे। ती सबै बलिया बलिया र सुरवीर पुरुषहरू थिए, एकजना पनि उम्कन पाएनन्। यसरी त्यस दिन मोआब इजरायलको अधीनमा भए र देशमा 80 वर्षसम्म शान्ति भइरह्यो। यहुद पछि अनादका छोरा समगर खडा भए। तिनले 600 पलिस्टियनहरूलाई गोरु धपाउने लौरोले मारे। तिनले पनि इजरायलको उद्धार गरे।